हामी हाम्रो तर्फबाट हामीले हजुरलाई केही त्यस्तो प्रदान गर्न नसकेता पनि हामी हाम्रो सानो भिजन बारेमा हजुरलाई हार्दिक स्वागत टक्राउँदछौँ। ति चिन्ह प्रदान गर्न चाहन्छौँ र म निवेदन गर्दछु हाम्रो आयोजक समितिका हुनेछ माल्यार्पण सहित सल अर्पणद्वारा सम्मान जनाउनु हुनेछ अनि आदरणीय माता सहीको हस्त कमल द्वारा स्मृति चिन्ह प्रदान गराउनु हुनेछ। आदरणीय हाम्रा श्री शिव महापुराण आयोजक समितिका सचिव श्रीमान पुनम दर्नाल सरद्वारा हजुरलाई अत्यन्तै सम्मान हामी जनाउँदैछौँ। बिजनबारीमा भन्ने हजुरमा सदैव याद रहिरहोस् यो सानो बिजनबारी भए पनि भनेर स्मृति चिन्ह माता श्री राधिका दासीजीको हस्त कमलद्वारा हजुरहरूको छ जोडदार तालीले हामी स्वागत गर्नेछौँ। र हजुर हुनुहुन्छ भागवत आचार्य पनि हुनुहुन्छ जसले 557 भागवत अहिलेसम्ममा गरिसक्नु भएको छ। हजुरको अध्ययन गुजरात मध्य प्रदेश नेपालबाट भएको विश्व हिन्दू परिषद सिक्किम शाखाको मार्गदर्शक पनि हुनुहुन्छ हजुर र नेपाली सांस्कृतिक परिषद सिक्किमका प्रमुख संरक्षण हुनुहुन्छ र यसरी नै प्रणामी सम्प्रदायका मुख्य सल्लाहकार पनि हुनुहुन्छ। अनि हजुर श्री धाम वृन्दावन सेवा समिति एवं परिकल्पना सिक्किमको पनि सिक्किमको श्री धाम वृन्दावनको पनि परिकल्पना लगायत यसको मुख्यकर्ता पनि हजुर हुनुहुन्छ र हजुरले आज यस कार्यक्रममा उपस्थिति दिएर हाम्रो यस कार्यक्रममा सुनमा सौगन्ध बढेको छ भनेर आयोजक कमिटीले हजुरलाई आन्तरिक हृदयबाट कृतज्ञता ज्ञापन गरेको छ। श्री राजेन्द्र प्रधानज्यूद्वारा जोडदार तालीले सबैले स्वागत गरिदिनु होला। हजुरको उपस्थिति हजुरको बहुमूल्य समयबाट पनि हजुरले आफ्नो समय निकालेर यस कार्यक्रमलाई सुन्न सौगन्ध बढाइदिनु भएको छ। यसरी नै हाम्रो टिमबाट भन्नुभएको हजुरलाई पनि सभापति श्री राजेन प्रधानज्यूद्वारा हजुरलाई यस बिजनबारी क्षेत्रमा स्वागत अनि यस कार्यक्रममा भव्यताको साथमा स्वागत जनाउँदछौँ। हजुरको बहुमूल्य समयलाई हामी धेरै सम्मान जनाउँदछौँ। बोले शंकर भगवान की जय। श्री उमामेश्वर भगवान की जय। श्री सांब सदा शिव भगवान की जय। जय जय श्री राधेश। अनि दार्जिलिङ जीटीए क्षेत्रका उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यूले पनि यस कार्यक्रमलाई कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर उपस्थिति दिनुभएको छ र हजुरलाई पनि हामी निवेदन गर्दछौँ हजुर अगाडिसम्म व्यासमञ्चसम्म आइदिनु हुन हजुरलाई हार्दिक निवेदन छ। यसको उपस्थिति मैले मेरो अनिवार्य छ भन्ने सोचेर आफ्नो अत्यन्तै व्यस्तताको समयलाई पनि मध्यनजर राखेर कार्यक्रमलाई सुन्न सौगन्ध बनाउनको निम्ति उपस्थिति दिनुभएको आदरणीय सर हुनुहुन्छ हाम्रो सतीश पोखरेलज्यू र हजुरको उपस्थिति भइसकेको छ। म सभापति हाम्रा आयोजक समितिका सभापति श्री राजेन प्रधानज्यूले हजुरलाई माल्यार्पण गर्दै हुनुहुन्छ जोडदार तालीले स्वागत हामी गर्दछौँ। माताश्रीलाई कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनि बिचमा यो कार्यक्रमलाई हामीले गरेको माहरूबाट क्षमा चाहँदै अगाडिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन निवेदन गर्दछु। विलम्ब नगर्दै प्रथामा अगाडि बढौँ थोरै अतिथिगणहरूको सानिध्यतामा। हुन त योभन्दा अगाडिको कथा मेरो सिक्किममा थियो। सिक्किममा पनि महाराजीको आगमन भएको थियो। बडो दिव्य प्रवचन पनि गर्नुभएको थियो र आज फेरि दार्जिलिङमा पनि हाम्रो यहाँ पनि सानिध्यता प्राप्त भएको छ। बडो आनन्द लागेको छ। सिक्किम सरकारका सल्लाहकारको रूपमा रहनुभएको छ। मैले त्यति बेला पनि भनेकै थिएँ र आज पनि भन्छु पछि पनि भनिरहन्छु विश्वमा कसैले सिक्नुपर्ने कुरा छ कि सिक्किमबाट केही केही कुराहरू सिक्नुपर्ने रहेछ। राज्यको राज्य गर्ने नेताले यदि धर्मगुरु साथमा लिएर हिँड्छ भने ऊ जहिले पनि सत्यको बाटोमा हुन्छ। यो कुरा याद राख्नु। साँचोको बाटोमा भगवान् र त्यहाँ सिक्किम सरकारबाट उहाँलाई मुख्य सल्लाहकारको रूपमा
राखिएको रहेछ। यो कुरा मैले त्यहाँ पुगेपछि थाहा पाएँ। र अर्को कुरा, सिक्किम सरकारप्रति म फेरि पनि आभारी छु, किनभने योभन्दा अगाडि जहाँ सिक्किममा कार्यक्रम भयो, श्री सिंहवाहिनी देवी माताको मन्दिरमा श्रीमद् भागवत कथाको आयोजना भएको थियो। त्यति बेला सिक्किम सरकारका मुख्यमन्त्री र विधानसभाका अध्यक्षज्यू, मन्दिर समिति, पुराण आयोजक समिति मिलेर मलाई विभूषित गरिदिनु भएको छ ब्रह्मवादिनी भनेर, र उहाँहरूप्रति म एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैजना व्यक्तित्वहरूले दिनुभएको त्यो सम्मान र त्यहाँ प्रति गरिएको कार्यहरू देखेर वास्तवमा आज हरेक राज्यका नेताहरू जति हुनुहुन्छ नि, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि धर्म भनेको सत्कर्म धारण गर्नु, जीवनमा आचरणलाई धारण गर्नु, सत्यको मार्गलाई धारण गर्नु, त्यसलाई धर्म भनिन्छ। र धर्मगुरु साथमा लिएर हिँड्दा कहिल्यै पनि हेर्नुहोस् भगवानको द्वारमा देर छ अन्धेर छैन रे। सम्माननीय दार्जिलिङ सांसद श्री राजु विष्टज्यूको आगमन भइसकेको छ। जोरदार तालीले हामी एकपल्ट स्वागत गराउने नै छौँ। आयोजक कमिटीको तर्फबाट अनि हाम्रा समस्त बिजनबारी वासीको तर्फबाट हजुरलाई यस बिजनबारी क्षेत्रमा हार्दिक स्वागत अभिनन्दन। आयोजक कमिटीबाट हजुरले आसन ग्रहण गराइदिनु होला सरलाई। हाम्रो सानो क्षेत्र बिजनबारी, सानो ठाउँमा पनि हजुरले आफ्नो बहुमूल्य समयलाई मध्यनजर राखेर समय दिएर यस बिजनबारीको खदार्पणद्वारा सदर्पणद्वारा सम्मान जनाइदिनु हुन आदरणीय सर जेके सरलाई। राजु विष्टज्यू उपस्थित हुनुहुन्छ, आफ्नो व्यस्त तालिकाबाट पनि उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरे, आफ्नो गरिमामय उपस्थिति दिनुभएको छ। हामी पुराण आयोजक समिति उहाँलाई नयाँ वर्ष 2023 शुभकामनासहित हार्दिक स्वागत टपाउँदैछौँ। उहाँसँगै हुनुहुन्छ माननीय मनोज देवानज्यू, जो भारतीय जनता पार्टीका स्थानीय एक नेता पनि हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र म सांसद महोदयलाई स्वागतको निमित्त खदा अर्पण गरिदिनु हुन आयोजक समितिको पक्षबाट श्रीमान जितु अग्रवाललाई निवेदन गर्दछु। जितु अग्रवाल, जितु अग्रवाल पूजा आयोजक समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो शिर शोभा पहिराएर सम्मान जनाउने छौँ। यसको निमित्त म अर्का कोषाध्यक्ष श्री सुशील अग्रवाललाई निवेदन गर्दछु। सुशील अग्रवाल, भौलीबाट म जयकुमार वंशललाई यस सम्मानको निम्ति निवेदन गर्दछु।
रविन्द्र उताबाट उहाँलाई पनि हामीले यसरी सम्मान जनाउन पाउँदा हामी हर्षित छौँ र म उहाँलाई सम्मान जनाउनको निम्ति आयोजक सभासद माननीय सतीश पोखरेलज्यू पनि हामीसित अगुवाई हुनुहुन्छ उहाँलाई पनि म यो सम्मान ग्रहण गर्न केही क्षण उठिदिने अनुरोध गर्दछु श्रीमान सतीश पोखरेलज्यू र म उहाँलाई खदा अर्पण गरिदिनु न आयोजक समितिबाट रविन्द्र अग्रवाललाई निवेदन गर्दछु त्यसरी नै त्यसरी नै हामी माननीय बर्मेकवासीहरूले पनि त्यसमा धेरै ठुलो सहयोग पुर्याउनु भएको छ त्यस भूमि त्यो क्षेत्र बनाएर आश्रम सृजना गर्नलाई र त्यहाँ पनि स्वागत गर्न पायौँ आज यहाँ पनि स्वागत गर्न पाउँदा आनन्द लागेको छ योभन्दा अगाडि सिक्किममा कार्यक्रम थियो सिक्किम सरकार हाम्रा माननीय मुख्यमन्त्रीज्यूका मुख्य विशिष्ट अतिथिज्यूहरूको मध्यमा दार्जिलिङवासीको माया सबैको बिचमा यसले उपस्थितिले पनि दर्शाउँछ कि हजुरलाई कति माया गर्नुहुन्छ यो उपस्थितिले पनि दर्शाउँछ कि हजुरलाई गर्ने प्रेम यहाँबाट झल्किन्छ यदि माया थिएन भने आउँदै आउनु नथिने घर धाएर ढोका बन्द गरेर दौडेर त्यति बेला हाम्रो माननीयज्यूले एक शब्द बोल्नु भएको थियो नेपाली नै कथा भनेको सुन्दा भगवान् चाहिँ हाम्रै नेपालतिर कथा नेपाली नै हुँदो रहेछ है नेपाली भगवान् हुँदो रहेछ जस्तो अनुभूति हुन्छ अरे क्या भित्रैदेखि भगवान् पनि कृष्ण पनि नेपाली नै थिए गोर्खाली नै थिए राम पनि त्यतैतिरका थिए जस्तो अनुभूति हुन्छ अरे क्या कथा सुन्दा हिन्दीमा सुन्दा भन्दा नेपालीमा सुन्दा बडो आनन्द आउँछ भन्नुहुन्थ्यो त्यस्तै आज भगवान् शङ्करको कथा बडो दिव्य कथा छ जो बाबा पशुपतिनाथ जो बाबा विश्वनाथ जो कृपा सिन्धु हुनुहुन्छ उहाँको कथाको आज सप्तम दिवसमा हामी आइपुगेका छौँ एकादश दिवसीय एघारौँ दिनसम्म चल्ने यो कथा आज यस क्षेत्रलाई पावन पवित्र बनाउँदै भगवान्को सानिध्यता हामीलाई दिएको छ र सत्सङ्ग जीवनमा आवश्यक छ मैले पहिले पनि भने नि जतिसुकै विद्वान किन नहोस् जतिसुकै पढे लेखेको किन नहोस् जतिसुकै उच्च ओदामा किन नहोस् उसलाई पनि सत्सङ्ग चाहिन्छ किनभने जीवनमा कहिले न कहिले नि यो मनमा हार मान्छ कहिले काहीँ त्यो बेला त्यो सत्सङ्गले फेरि यस्तो पिन्च गर्छ कि त्यो मान्छेले होइन मेरो समय त बल्ल सुरु भएको छ अब अगाडि बढ्नुपर्छ त्यो भावना जागृत गराउने अध्यात्मले नै र चाहिन्छ सत्सङ्ग भन्ने कुरा यसले हामीले रिन्यू गरिरहन्छ बेला बेला रिन्यू गर्छ ऊर्जा दिइरहन्छ र यो ऊर्जा जीवनमा चाहिन्छ
यो समाजमा के दिएर जान आउनु भएको छ हजुरहरू, त्यही दिन्छु भनेर त्यहाँ पुग्नु पनि भएको छ। हजुरहरूका इच्छाहरूलाई बुझेर, चाहनाहरूलाई बुझेर परिपूर्ण गर्छु भनेर नेता त्यस्तो होस्, शास्त्रले पनि यही भन्छ कि नेता यस्तो होस् रे कि जो जनताको भावना बुझेर हेर्नुहोस् त घर घरमा आउनुपर्छ अरे, यसरी आउनु भएको छ आज हजुरको मध्यमा, यो बुझेरै आउनु भएको त हो नि। आज मैले त्यहाँ पुग्नुपर्छ, त्यहाँको माया छ, त्यहाँको चाहना छ, उहाँहरूको इच्छा पूर्ण गर्नुपर्छ भनेर दौडिएर आउनु भएको छ। र सत्सङ्ग जुन ज्ञान गङ्गाले आज मैले अस्ति सिक्किममा कार्यक्रम गर्दा पनि सुनेको थिएँ, महाराजी भन्नुहुन्थ्यो कि मैले विद्यालय विद्यालयमा गएर स्पिरिचुअल स्पिचको क्लासहरू गराएको थिएँ भन्नुहुन्थ्यो। मैले पनि आफ्नो नेपालमा रहने भएको कारण, नेपालमा त चार ठाउँमा आश्रम छन् नि, भागवत कथाको माध्यमले आजसम्म कोही सडकको मानवलाई पाल्छ भने आज नेपाल सरकारले पनि भन्नुहुन्छ, राधिका दासीले गर्नुभएको छ त्यो काम भन्नुहुन्छ कि भागवतको माध्यमले, त्यो कसैले पनि भोकोलाई भोजन, नाङ्गोलाई कपडा र बस्ने घर प्रदान गर्न, जीवनलाई सामाजिक क्षेत्रमा, किन शास्त्रले अन्तमा त्यही बताएको छ, परोपकाराय पुण्याय पापाय परपीडनं, परोपकार गर्नु भनेर। आज त्यही शास्त्रको श्लोकहरूलाई अन्तिम अष्टादश पुराणेषु 18 पुराणको श्लोक सार बताउनु भएको थियो वेदव्यासले, परोपकार गर्नु भनेर, चाहे जुनसुकै रूपमा होस् परोपकार। यो होइन कि भोकोलाई भोजन मात्र परोपकार हुँदैन, कोही रोगीको व्यक्तिलाई मुसुक्क हँसाउनु पनि परोपकार हुन्छ, कोही प्यासी व्यक्तिलाई गिलास पानी पिलाउनु पनि परोपकार हुन्छ, कोही दुखित भएर बसेको व्यक्तिलाई जीवनमा हौसला आँट साहस प्रदान गर्नु पनि परोपकार हुन्छ, अनेक प्रकारको सहयोग हुन्छ। र हजुरहरूले जुन गर्दै आउनु भएको छ यो निरन्तर चलिरहोस्, अगाडि बढिरहोस्। र उहाँ पनि मैले विद्यालय स्तरमा नै मैले भन्ने गरेको छु कि अध्यात्म बिना शिक्षा मात्र अपूर्ण हुन्छ, अध्यात्म चाहिन्छ। बिजनबारी क्षेत्रका भक्तहरू बडो आध्यात्मिक हुँदो रहेछ। सुख दुख जीवन को सार तिमी हो।